द न्यूज मेकर। नमस्कार, द न्यूज मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। सरकारको नीति तथा कार्यक्रमको विषयलाई लिएर सत्ता पक्ष र विपक्षी दलबीच कता कता टकराव भएको हो कि जस्तो आभास हुन्छ। प्रधानमन्त्री भनिराख्नु भएको छ, म जस्तो प्रधानमन्त्री सितिमिति पाइँदैन। एमाले भनिरहेको छ, यही नीति तथा कार्यक्रम पुनर्लेखन नगर्ने हो भने छक्का हानेर रिङ आउट गरिदिन्छु। यसको अर्थ सरकारको नीति तथा कार्यक्रम फेरबदल हुने सङ्केत हो, सरकार ढल्ने सङ्केत हो। प्रधानमन्त्रीको भारत भ्रमणको नजिक रहिरहँदा भएका यो किसिमको विरोधाभास र टकरावले सरकारको भविष्यमाथि पनि कता कता अड्कलबाजी र दिनगन्ती भएको चर्चा सुरु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण वा प्रधानमन्त्रीको भारत भ्रमणको मुखमा माओवादी भित्रैबाट उठेको सङ्घीयता र हिन्दू राज्यको विषय, यसले के अर्थ र सङ्केत गर्दैछ? एमालेको राजनीतिक भविष्य र उनले चाहेको राजनीति अब के? यी विषयको सेरोफेरो आजको कार्यक्रम रहनेछ। हामीसँग हुनुहुन्छ पूर्व मन्त्री, नेकपा एमालेका एकजना युवा नेता महेश बस्नेत। स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद बुबाजी। सबभन्दा पहिला चाहिँ मङ्गलबार राष्ट्रिय सभामा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्ति, उहाँ भन्दै हुनुहुन्छ म जस्तो प्रधानमन्त्री सितिमिति पाइँदैन। तपाईँहरू भन्दै हुनुहुन्छ नीति तथा कार्यक्रम पुनर्लेखन नगर्ने भने रिङ आउट गरिदिन्छु। यस्तो प्रधानमन्त्रीलाई यो किसिमको धम्की किन? उहाँले कुन सन्दर्भमा त्यो कुरा भन्नुभयो भन्ने कुरा बुझ्नुपर्छ, होइन? अब काहीँ नभएको जनयुद्ध नेपालमा सुरु गरेर 17,000 भन्दा बढी जनताको क्षति गरेर मुलुकलाई ठुलो आर्थिक सङ्कटमा पुर्याएर जुन ढङ्गले उहाँले प्रधानमन्त्री भइरहनु भएको छ र आफ्नो लाभ र पद प्राप्तिका लागि जेसुकै पनि गर्दा हुन्छ भन्ने एउटा मान्यता जुन उहाँले स्थापित गर्नुभएको छ, त्यो अर्थमा भन्ने हो भने त उहाँले भनेको कुरा ठिकै हो, त्यतिको प्रधानमन्त्री पाइँदैन, होइन? अब उहाँले मलाई चाहिँ असङ्ख्य दलहरूको चाहिँ विश्वास प्राप्त भएको छ, मेरो सरकार एकदम बलियो छ भन्नुभएको हो भने चाहिँ उहाँ चाहिँ एकदम डढाएर भन्नुभएको। जो धेरै डढाउँछ त्यसले नै सबभन्दा ठुलो स्वरले रातिको यात्रामा कराउँछ भन्छन् क्या। तर एक समय तपाईँहरूले पनि विश्वासको मत दिएको, प्रमुख प्रतिपक्षले पनि विश्वासको मत दिएको, 79.25% विश्वास हासिल गरेको त्यो प्रधानमन्त्री, त्यस्तो प्रधानमन्त्री नेपालको इतिहासमा सितिमिति कहाँ पाइन्छ? अब यो उखान त त्यति राम्रो होइन? धेरै श्रीमतीको पोइ भित्तामा बसेर रोई भन्ने उखान छ। प्रचण्डजीले चाहिँ कुनै पनि दलसँग आफ्नो सम्बन्धलाई स्थापित गर्न सक्नुहुन्छ र निरन्तरता दिन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। किनभने उहाँको सम्बन्धका आधारहरू न सैद्धान्तिक, न वैचारिक, न राजनीतिक, न मुलुकको हित अथवा अन्य कुनै पक्षलाई ध्यान दिएर गर्नुहुन्छ। उहाँले सिर्फ आफ्नो सङ्कटमा रहेको दल र भविष्य नभएका नेता कार्यकर्ताहरूलाई जोगाउने र बचाउने भन्दा उहाँको मनसा केही पनि देखिँदैन। त्यसो हुँदाखेरि हिजो हामीसँगको सम्बन्ध पनि कङ्ग्रेसले लात्ती हानिसके पछाडि आएर बनेको सम्बन्ध थियो र त्यो सम्बन्ध 2 महिना पनि टिकेन र अहिलेको जो सम्बन्ध छ यो पनि एकदम अस्थायी छ र मलाई लाग्छ नीति तथा कार्यक्रममा यो सम्बन्ध सकिने हो कि बजेट प्रस्तुत गरेपछि सकिने हो कि अथवा कहिले सकिने हो, होइन? र तपाईँले भारत भ्रमण भन्नुभयो, भारत भ्रमण गर्न पाउने हो कि नपाउने हो भन्ने पनि म चाहिँ नि पुरै यो चाहिँ कुनै अनिश्चिततातर्फ प्रचण्डजीको यात्रा अगाडि बढेको जस्तो लाग्छ मलाई। सो महाभारत युद्धमा धनुष हान्ने चाहिँ अर्जुन, तर खास उनको सारथी कृष्ण थिए नि। आज यो सरकार के गराउने भन्ने कुरा त तपाईँहरूको डिजाइनमा भर पर्छ। काङ्ग्रेस समिति लाउन थाल्नुभयो। अब तपाईँले अहिले भूमिका बाँध्दाखेरि पनि भन्नुभयो, होइन? नीति तथा कार्यक्रमलाई छक्का दाउ हानेर रिङ आउट गरिदिउँ भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभयो भन्ने कुरा गर्नुभयो, होइन? भनेकै हो नि तपाईँले। यो यसलाई दुईटा एङ्गलबाट मैले विश्लेषण गरेको छु, होइन? एउटा चाहिँ नि मुलुकको यति चुलिँदो गहिरो आर्थिक सङ्कट छ, यो तर्फ नीति तथा कार्यक्रमले के बोल्यो, के कुरा ठोस गर्यो? आज अर्थतन्त्र 2.61% दरले वृद्धि छ। हिजो केपीओलाई गाली गर्नेहरूले उहाँको पालामा 7.1%ले अर्थतन्त्र वृद्धि थियो भने कोभिडको बेलामा पनि 3% थियो। हिजो वैदेशिक डलर अथवा सञ्चितको अवस्था 9 महिनालाई पुग्ने थियो भने अहिले 2 महिनालाई पुग्ने पनि छैन। हिजो महँगी झन्डै अराउन्ड 4%ले थियो भने अहिले महँगी 11-12% पुगिसकेको छ, होइन? 3 गुणा 4 गुणा। हिजो पेट्रोलियम पदार्थ लगायतका मूल्य वृद्धि हिजोको भन्दा आज 2 गुणा 3 गुणा बढेको छ। छोइसाध्य छैन, होइन? र तपाईँको ऋणको अवस्था भन्नुहुन्छ भने 2.5 महिनामा 2.5 खर्ब ऋण बढेको छ। तर नीति तथा कार्यक्रम यो कुनै कुरालाई सम्बोधन गर्ने ढङ्गले आएको छैन, होइन? हिजो उहाँले धेरै नै आलोचना गरेका रोडा ढुङ्गा गिटी बालुवालाई निकास गर्ने र त्यो पनि कुनै ठोस अवधारणासहित होइन? चुरे लगायतका गम्भीर क्षेत्रहरूमाथि, संवेदनशील क्षेत्रहरूमाथि फेरि दोहन हुने हो कि भन्ने एउटा खतरा जन्मिएकै छ। बाटो तपाईँहरूले तय गरिदिएको नि विगतमा। अनि हिजो हामीले यो कुरा गर्दाखेरि
विशेष गरेर 95वटा क्षेत्रमा खानीको अवस्थालाई हामीले उजागर गरेका थियौँ। त्यहाँ चाहिँ नि फिडर वे बनाउने कुरा थियो, सडक निर्माणको कुरा थियो। काङ्ग्रेससँग मित्ला र यो माओवादी नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम जहाँ काङ्ग्रेस पनि छ उसलाई रिङ आउट गरिदिन्छु भने हो होइन। हामी म त्यहीँ पुग्दैछु। अब सत्ता गठबन्धन परिवर्तन गर्ने सन्दर्भ चाहिँ धेरै सहिलो छ, किनभने यसपालिको जनमतै 5 दल 6 दल 8 दल नमिलिकन सरकार बन्न सक्ने अवस्थामा छैन होइन। त्यसो हुँदाखेरि नयाँ भनिएका दलहरूले पनि आफूलाई नयाँ ढङ्गले नै विविध रङ्गीचङ्गी ढङ्गले प्रस्तुत गरेकै छन् होइन। अब हाम्रो चाहिँ चाहना के होइन भन्दाखेरि चाहिँ प्रचण्डको सरकार ढालेर कुनै सानातिना दलहरूलाई बटुलेर अर्को अस्थिर सरकारको सम्भावना खोजी गर्ने पनि हाम्रो यसपालिको चाहना होइन, अथवा अन्य कुनै दललाई अगाडि सारेर प्रचण्डको सरकारलाई अगाडि बढेर च्याके थाप्ने खालको स्टाइलको सत्ता गठबन्धनको परिवर्तन पनि होइन। र मैले त स्पष्ट भनेको छु, सायद हाम्रो अध्यक्षज्यूले पनि अस्ति कङ्ग्रेसले भोलि उठी कहाँ जाने केही थाहा छैन भन्ने गतिमा गयो, गतिहीन शून्यहीन भयो, आफूलाई सच्यान भन्ने जुन एङ्गलबाट उहाँले कुरा गर्नुभएको छ। कङ्ग्रेसले आफूलाई सर्वसत्तावादको एउटा नायकीको रूपमा हिजो उसको इतिहास छ, के अरे राज्यको चाहिँ दोहन गर्ने भ्रष्टाचार अनियमितता गर्ने खालको एउटा हिस्ट्री उसले बोकेको छ। यी सबै कुरालाई सच्याएर अब मुलुकलाई स्थिरता दिउँ, विकास दिउँ, यो डुब्न लागेको अर्थतन्त्रलाई जोगाउँ, मुलुकलाई समृद्धि दिउँ भन्ने एङ्गलबाट उसले विश्लेषण गर्ने र सोच्ने हो भने चाहिँ नेकपा एमाले स्थिर सरकार दिने मामलामा र साह्रै नै धेरै सङ्कटमा रहेको अर्थतन्त्रलाई अगाडि बढाउने मामलामा जसरी विगतमा राजनीतिक सङ्कट आउँदा, आर्थिक सङ्कट आउँदा, विविध सङ्कट आउँदा काङ्ग्रेस एमाले एक ठाउँमा उभिएका छन्, त्यो खालको स्थिति भयो भने चाहिँ एमाले सोच्न सक्छ कि भन्ने ठाउँमा एमाले पुगे जस्तो लाग्छ। त्यसो भएको हुनाले तपाईँले भनेको जस्तो लाक्षणिक रूपमा गर्छु भनेको चाहिँ कङ्ग्रेसको मित्ला र सरकार एमाले र कङ्ग्रेसको बिचको सहकार्यको ढोका अप्रत्यक्ष खोलिदिएको हो कि जस्तो चाहिँ मेरो चाहिँ अनुभूति है। मैले ठाडै अध्यक्षसँग यो कुरा त गर्न पाएको छैन, तर मेरो अनुभूति चाहिँ हाम्रो अध्यक्षज्यूले तपाईँ अत्यन्तै निकटको र प्रिय पात्र भन्छन् नि, तपाईँलाई थाहा छ होला होइन किन यो कुरो चपाउने परेन? अध्यक्षज्यूसँग कतिपय कुरा ओपनली हाम्रो अध्यक्षज्यूसँग कुरा गर्ने साह्रै कम व्यक्तिहरू छन् भनिन्छ, त्यो मध्येमा मैले चाहिँ अलि लागेको कुरा ओपनली नै सुझाव दिने गर्छु होइन। अब हाम्रो सुझाव त विगतदेखि नै राजनीतिक स्थिरताको लागि अहिलेको जनताको म्यान्डेट भनेको एमाले काङ्ग्रेस एक ठाउँमा उभिनुपर्छ भन्ने नै हो। अब सैद्धान्तिक वैचारिक र राजनीतिक रूपमा कम्युनिस्टहरू र राष्ट्रवादीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने थियो, त्यो फेल खायौँ हामी। प्रचण्डले धोका दिइसके पछाडि अब धोकेबाजकै पछाडि फेरि किन लाग्ने होइन। उयो एउटा गीत छ नि, धोकेबाज हौ तिमी भने जस्तो, प्रचण्डजी धोकेबाज हौ तिमी भन्ने कुरा बुझ्दा बुझ्दै अब फेरि धेरै छलफल गर्नु म औचित्य देख्दिनँ। त्यसो हुँदाखेरि राजनीतिक स्थिरता, विकास र सुशासन दिनको निमित्त चाहिँ एमाले र कङ्ग्रेस बिचको कार्यगत एकता हुने अथवा सत्ता गठबन्धन तहसम्म त्यो पुग्ने स्थिति हुँदा त्यसले राम्रै गर्छ भन्ने ठाउँमा चाहिँ ती दुई पार्टी नमिलिकनको अवस्थामा त त्यहाँभित्र सुन्नमुन्नहरूको हावी रहेछ, अखडा रहेछ। ती पार्टी भ्रष्टाचारले हेर्नुहोस् मान्छे बेचिरहेका रहेछन्, अनि ती पार्टी एक ठाउँमा मिल्यो भने त ती सुन्नमुन्नहरूले त्यहाँ भएको सब ठिकठाकलाई त खत्तमै पार्लान् नि होइन। अब ठ्याक्कै एउटा दुईटा व्यक्तिहरूलाई हेरेर त्यो मनोविज्ञानमा पुगिहाल्नु पनि हुँदैन होइन। त्यो धारणा गरौँ एउटा विषय, प्रचण्डजीले एमालेमा रोपेको बिउ आज हुर्केको रहेछ, पुष्टि हुँदैछ। हो हामी पनि सोच्दैछौँ, प्रचण्डका धेरै मान्छेहरू एमालेमा छन् र एमाले बदनाम गराउने कुरामा लागेका छन् भन्ने कुराको सूचना आएकै थियो। उहाँले एमालेको प्रचण्डको बिउ राम्रैसँग हुर्किँदै भन्नु पनि भएको थियो, त्यो पुष्टि होला जस्तो पनि देखिँदैछ होइन। अब मेरो राजनीतिक जीवनको एउटा अनुभव के छ भने जतिसुकै हामीले नेताहरूलाई गाली गरौँ, जतिसुकै प्रशासनिक क्षेत्रलाई गाली गरौँ होला, 5% 10% त्यहाँ नराम्रा मान्छेहरू होलान्, तर म नेपालको राजनीतिक क्षेत्र बदनाम भयो, एकदम बिग्रियो, अथवा प्रशासनिक क्षेत्र बदनाम भयो बिग्रियो भन्नेमा छैन। सवाल के हो भन्दा सवाल के हो भने राज्य संयन्त्रलाई प्रभावमा पारेर त्यहाँको कर्मचारीदेखि लिएर स्वयं जुन मन्त्रालयले अरू मन्त्रालयको गल्तीलाई केन्द्रित गरेर कानुन दायरामा ल्याउँछ त्यो समेत क्याप्चरमा भएको हो। ती सुन्नमुन्नले के गरेका रहेछन् भन्ने कुरा योभन्दा अरू के भन्नुपर्छ भनेको। यो त 8-10वटा विषय त्यस्ता पात्रहरू तपाईँहरूको पार्टीका शक्तिशाली नेताको रूपमा परिचित भए, ती दुईटा आज तपाईँ अब कोलाबोरेट गरौँ, मिलेर अघि जाउँ भन्दै हुनुहुन्छ नि त। यो विषय 8-10वटा विषय जुन ढङ्गले हाइलाइटेड छन् त्यो विषयको त गम्भीर छानबिन गर्नै पर्छ होइन। भुटान शरणार्थी प्रकरणमा जुन हिम्मत गृह मन्त्रालयले देखायो, प्रहरी प्रशासनले देखायो, त्यसको त हामीले एकदम सम्मान गर्नैपर्छ होइन। हामीसँग जोडिएका मान्छे छन् भने त तिनीहरूलाई झन् धेरै कारवाही गर्नुपर्छ। प्रारम्भिक चरणमा चाहिँ जब बाल्किन खाँडजीहरूको नाम नआइरहँदा टोपबारजीहरूलाई मात्रै फसाएर यसलाई चाहिँ
अलिक फरक ढङ्गले लान खोज्यो कि भन्ने हाम्रो आशंका थियो होइन। यद्यपि प्रहरीको हिजोको रिपोर्टमाथि पनि के प्रश्नहरू उठेका छन्। म नेपाल प्रहरीलाई र न्यायिक निकायलाई के अनुरोध गर्छु भने दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, संलग्न सबैलाई गम्भीरताका साथ कारबाही गर्नुपर्छ र राजनीतिक दलहरूले आफूभित्र भएका यस्ता मान्छेहरूलाई सबभन्दा पहिला पाल्नुपर्छ यो सन्दर्भ। अब यो बाहेक अन्य सन्दर्भहरू पनि पार्टीको 1 नम्बर नेतासम्म पुगेर चाहिँ यो विषय छान्दै जाँदा ती पात्र त साँचो पारिँदैछ। त्यो हिम्मत गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तो बालुवाटार प्रकरण भन्नु न, बालुवाटार प्रकरणका कारणले हाम्रो पार्टी फुट्यो नि त, हामीले त सहयौँ त। बालुवाटार प्रकरणमा संलग्न को हुन् तिनीहरूलाई अदालतमा किन रोकिने काम भइरहेछ, अख्तियारमा रोक्ने काम किन भइरहेछ होइन। नक्कली के अरे नक्कली लडाकु प्रकरण, क्यान्टनमेन्टका जुन खालका कुराहरू आइरहेछ त्यो हिम्मत गर्नैपर्छ। एउटा चरणमा त गर्नु पर्ला नि त होइन। वाइड बडीको कुरा आएको छ तर राज्य शक्तिको दुरुपयोग साँठगाँठ हुने विषय। अब मेरो धर्म त तपाईँलाई पनि त्यस्तै किसिमको प्रश्न सोध्नु जायछ, फेरि सोध्नुहोस् भने प्रभावित भएर त एक पाखे प्रश्न गर्ने भन्दैलान्। तपाईँ र तत्कालीन बेलाको पूर्व आइजिपी दुईजना मिलेर एउटा सांसदको विषय काठमाडौँसम्म अपहरणसम्मको आरोप लाग्यो। त्यो विषय नै सामसुमै भयो। हेर्नुहोस् हाम्रोमा राज्य शक्तिको सामसुम किन हुनु, कति आफ्नो ऐना हेर्नुहुन्छ तपाईँहरू भनेर प्रश्न गर्छन् नि। तपाईँ सूचनामा अलिकति अपडेट गराइदिउँ म तपाईँलाई। त्यो विषय कहाँ थाम्सुम भएर, त्यो विषय त उहाँहरूले प्रहरी कहाँ उजुरी दिनुभयो, तपाईँलाई क्लिन चिट दिए भन्ने छन् नि त। त्यस पछाडि सुन्नु न, सेटिङ हो यो पनि भन्छन् कि सरकारी वकिल कहाँ जानुभयो, त्यस पछाडि त्यसलाई पुरै अनुसन्धान भयो, सबै होटलमा भएका सिसिटिभीहरू अध्ययन गरिए, उहाँले खाएका खानेकुराहरू पनि देखिए, उहाँहरूले खानुभएका अनेक खालका चाहिँ नि ब्ल्याक लेभल के लेभल पनि देखिए, उहाँहरू आफै साँचो आफै आइडेन्टिटी कार्ड दिएर 5 स्टार होटलमा बसे पनि देखियो होइन। त्यो 5 स्टार होटल पनि अपहरण गर्ने भनेका हामीहरूले पनि तिर्यौँ, उहाँहरूले तिर्नु भएन होइन। सबै होटलका बिलहरू पनि हामी जो अपहरण गर्ने भनेको थियौँ हामीले पनि तिर्यौँ होइन। सायद उहाँ मन्त्री हुनुभएको भए थियो हामी अपहरण गर्नेहरूले ल्याएर मन्त्री पनि बनाइदिन्थ्यौँ। विविध परिस्थितिले मन्त्री हुन पाउनु भएन, उहाँहरूको योजना बिचमै तुइयो होइन। यी धेरै कुरा छन् र ठिक छ त्यो विषय पनि। दाग त पार्टीभित्र अनेक नाममा मुछिएका नेताहरू छन् भन्न मात्र खोजेको मैले। यो हुन्छ पोलिटिक्समा त के हुन्छ भन्दाखेरि आफूमाथि लागेका अनेक दागहरूलाई चाहिँ मेटाउनलाई अरूलाई झुटो आरोप लगाउने त चलन हुन्छ नि त। काँक्रो आगो चोरेर खाने बिहा चाहिँ साथीको गाला टाँसिदिने प्रविधि त नेपालको राजनीतिक प्रविधि नै हो। मैले त धेरै ठाउँ भनेको छु त, यो विषय मात्रै होइन, जस्तोसुकै विषय पनि 1000 पटक हामी परीक्षणमा दिन तयार छौँ नि त होइन। एउटा व्यक्तिले मन्त्री हुन खोज्दाखेरि राजनीतिक वार्ता गर्ने क्रममा अपहरण गर्यो भने मलाई आरोप लाग्छ भने त्यो आरोपको नाममा चाहिँ अरबौँ रकम खाएका भ्रष्टाचारीहरूलाई अपराधीहरूलाई लुकाउने, 17,000 व्यक्ति मारेका मान्छेहरू लुकाउने होइन। अर्जुन लामाको हत्या प्रकरणदेखि लिएर योगेश भट्टराईजीले त हिजो सबै प्रकरण हाल्नुभयो नि त, यो लुकाउनु त पाइएन नि त। र ठिक छ हाम्रो विषय पनि फेरि छानबिन गर्न प्रचण्डजीले रहर लागेको छ भने गरे भइगयो नि त, के भयो त। चुनौती दिनुभएको छ, तपाईँहरूले त्यो भन्न सकेकै छैन। हामी पनि छानबिन गर्छौँ, छानबिनमा आउँदाखेरि दोषी देख्यौँ भने जेल जान तयार छु, क्यान्टोनमेन्टको गरौँ त म तयार छु उहाँले भन्नुभयो। उहाँ दोषी हुनुहुन्छ र भन्नुभयो त, हामी दोषी नै छैनौँ त हामी किन जेल जान तयार छौँ भन्ने। छानबिन गर्नुहोस् हामी माथि पनि, काहीँ प्रश्न छन् भने भन्ने हो भने। मेरो मूल प्रश्नभन्दा अलिक बढाइलियो कि जस्तो लाग्यो, म ती लान्छु। अहिले देखिएका पात्रहरू जो पुष्टि भयो भने नभए पनि त्यो किसिमको दाग लाग्नु त अब जिन्दगीमा लागेको दाग त्यति सजिलै पानीले पखालेर सेम्पू लाएर सायद नजला। त्यो दाग लागेको राजनीतिज्ञहरूलाई एउटा तपाईँ लाक्षणिक रूपमा र कटाक्षी वा व्यङ्ग्यात्मक रूपमा शाब्दिक रूपमा चित्रित गरिदिनु भने ती सुन्नमुण्डहरू भएको पार्टीको गठजोड गरेर तपाईँहरू प्रस्ताव गर्दै हुनुहुन्छ एमाले काङ्ग्रेसको सरकार लान्छौँ, यो कति ठिक हुन्छ भनेर सोधेको के मैले। यस्तो हुन्छ सबै दलहरूभित्र यस्तो खालको प्रवृत्ति त लुकीछिपी भए पनि भएकै हुन्छ होइन। सवाल के हो भने हामी सबै दलहरूले यस्तो प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ र अपराधीहरूलाई संरक्षण गर्नु हुँदैन। यति मान्यता चाहिँ आजको परिवेशमा सबैले बोक्नुपर्छ। मलाई लाग्छ आजको जनमतले पनि त्यो बोक्न बाध्य बनाइदिएको छ, सबै दलहरूले त्यो कुरामा सहमति गरेका छन्। अब सवाल के हो भने हाम्रो अर्थतन्त्र चौपट हुनुको पछाडि कुशासन र भ्रष्टाचार मात्र होइन, रासो चुवाडका असङ्ख्य कुराहरू छन् होइन। हामीले नियमित राजस्व सङ्कलन गर्ने सिसिटिभी खाने मुसोको कारण भनेर कत्रो धेरै सिसिटिभी फुटेजको क्लिप्सलाई भद्रगोल गरेर माफियाहरूसँग मिलेर करका दर रेटहरूलाई अघिल्लो वर्षको घटनामा त हामीले बिर्सिन मिल्छ र। फलाम उद्योगले दिएका छुटहरू, सिमेन्ट उद्योगले दिएका छुटहरू होइन। डाइपर उद्योग भन्नुभयो आर्जुजीले, डाइपरै भनिदिउँ होइन, उहाँलाई चाहिँ नि सेनिटरी भन्दा रिस उठेछ। डाइपर उद्योगले दिएका छुटहरू, स्वयं प्रधानमन्त्रीका छोराहरूले त्यसको चाहिँ निर्यात गर्ने आयात गर्ने एउटा चाहिँ सन्दर्भ होइन। यी तमाम कुराहरू अर्थतन्त्रका घातक चिजहरू हुन्
होइन। एउटा भन्सारको हाकिम सार्ने कुरा, एउटा कर कार्यालयको हाकिम सार्ने कुरा, केपी ओली सरकार छँदाखेरि कोही व्यक्ति भन्सार र करमा आउँछु भन्थेनन्, जान्छु भन्थेनन्। आज भन्सार र करमा जाने मान्छेको भिड छ, किनभने भन्सार र कर कार्यालय राजस्व छल्ने, अनियमितता गर्ने र पैसा कमाउने माध्यम भएको छ, जसको कारणले हाम्रो राजस्व आज 1/3 घटेको छ। यहाँभित्र कति गम्भीर अपराधहरू होला, होइन। यो कुराको सार टुङ्ग्याएर म अर्को विषयमा फुत्किन चाहन्छु। पार्टी अध्यक्षको अत्यन्तै प्रिय, निकट र खुल्लेआम रूपमा लागेको कुरा भन्न सक्ने यतिको निकट पात्रसँग मैले अन्तर्वार्ता गरिरहँदा सार चाहिँ यो हो कि रिङ आउटको अर्थ कङ्ग्रेस र एमालेको सहकार्यमा सरकार बन्ने अवस्था छ, यो सरकार धर्मराइरहेको छ भन्ने सङ्केत चाहिँ हो। जस्तो विष्णु पौडेलजी अर्थमन्त्री भएको 2 महिनामा चाहिँ सेयर मार्केटबाट निकै राम्रो उत्साह आएको थियो, अर्थतन्त्र सुधार होला भनेर उद्योग व्यवसायी सबै पक्षहरूले निकै आशाको नजरले हेरेका थिए, होइन। एमाले र कङ्ग्रेस एक ठाउँमा आउने स्थिति बन्यो भने मलाई लाग्छ निकै ठुलो आशा उत्साह चाहिँ एउटा जागरण आउँछ र अर्थतन्त्र ठिक ट्र्याकमा ल्याउनु पनि सकिन्छ। यो कुरा यो सरकार चाहिँ मैले सोधेको के निश्चित रूपमा यो सरकार त प्रत्येक स्टेपमा धर्मेर रहेछ, होइन। जस्तो रेशम चौधरीलाई जेठ 15 गते रिहाई दिने कुरा किन भइरहेछ भन्दा धर्मरार भात हो, होइन। तपाईँ त त्यसको पनि पक्षधर हो नि। सिके राउतहरूलाई फगाउने कुरा किन भइरहेछ भन्दा धर्मरार भइरहेको हो, होइन। रविजीहरूलाई पासपोर्ट लगायतका अनेक काण्डहरूलाई झासपिस गर्ने प्रयत्न किन भइरहेछ, महाधिवक्ताले त्यो काण्ड के अरे मुद्दै नचलाउने फैसला किन गरे भन्दाखेरि त आफ्नो सरकार धर्मलाई टिकाउन लागि गरिएको त हो, होइन। ड्राइभरको मृत्यु प्रकरण भनौँ, हत्याभन्दा रिसाउनुहुन्छ उहाँहरू, होइन। लगायतका विषयवस्तु किन छानबिनमा गइरहेको छैन भन्दाखेरि त्यो गऱ्यो भने रिसाउँछ, रिसायो भने सत्ता ढल्यो भने साथ लिन पाइँदैन भनेपछि सत्ताको दाउपेचमा जे कुराहरू, होइन। राष्ट्रिय परिचय पत्र जुन ढङ्गले हाम्रो राष्ट्रियता समाउँदै भने टोपी लाउन नपाउने रे, फोटो खिच्दै हेर्नुहोस्, सिन्दुर पुस्न पर्ने रे, पोते फुकाल्न पर्ने रे, होइन। फ्रान्सको कम्पनीलाई कुन ढङ्गले त्यो सम्झौता गरियो, त्यहाँभित्र कति चलखेल रह्यो, यी सबै कुराहरूको गम्भीर ढङ्गले छानबिन त के प्रश्न पनि उठाउन नसकेको कारण के हो भन्दाखेरि त धर्मराह हो। यो धर्मराहको बिचमा प्रचण्डजीले म बलियो छ भन्नुको चाहिँ नि कमजोर मान्छेले मेरो छाती बलियो छ भन्ने मात्रै हो, होइन। त्यसो हुँदाखेरि एमाले काङ्ग्रेस सरकार बनाउँदा तपाईँले उठाएको गम्भीर प्रश्न के हो भने भ्रष्टाचारीहरूलाई हामी संरक्षण गर्दैनौँ र कडाका साथ कारवाही गर्छौँ भन्ने कुरा चाहिँ कति बुझे सहमति हुन्छ, त्यसको एक नम्बरमा राख्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ एउटा विश्वासको वातावरण चाहिँ अझ मजबुत हुन्छ भन्ने लाग्छ। भनेको भित्री रूपमा काङ्ग्रेससँग सहकार्यको खाका बन्दैछ, त्यस्तो पनि नभनौँ, होइन। अब नेपालको राजनीतिको एउटा विशेषता के छ भने आउटडोर पनि छलफल भइरहेको हुन्छ, ब्याकडोर पनि छलफल भइरहेको हुन्छ, भित्री कुरा सोधेको नि। मैले भने नि भित्री रूपमा एमाले र कङ्ग्रेसको बिचमा सहकार्य गर्नुपर्छ भन्ने पनि निकै ठुलो जनमत दुवै पार्टीमा, त्यो किसिमको लबी भइरहेछ, दुवै पार्टीमा जनमत छ। दुवै पार्टीले अनौपचारिक रूपमा छलफलमा हुनुहुन्छ, अनौपचारिक रूपमा छलफलहरू भइरहेको जस्तो लाग्छ मलाई अहिले पनि, भइरहेको जस्तो लाग्छ। तर फेरि अब यो आन्तरिक कारणले मात्र भन्दा नि बाह्य कारण पनि नेपालको सरकार वा सत्ता समीकरणमा प्रधान हुन्छ भनिन्छ। तपाईँ उद्योग मन्त्री त्यो बेला भएको अलिक बढी अनुभव तपाईँलाई होला, होइन। हामी त बाहिरबाट कतिपय कुरा अड्कलबाजी गर्छौँ र तपाईँहरू जस्ताले सूचना चुहाए पछाडि हामीले त्यसलाई ठिक हो भनेर भन्छौँ। चुनावको मुखको विषय त्यो बेला थियो। अहिले चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणको मुखमा माओवादी भित्रैबाट यो सङ्घीयताको विषयलाई अलिकति सानो बनाउने, स्थानीय तहहरूलाई घटाउने, यो जिल्ला समन्वय समितिहरू खारेज नै गर्ने हुँदा हिन्दू राष्ट्रको विषय चाहिँ जनमत सङ्ग्रह गर्ने भनेर आवाज उठ्यो, ज्ञापन पत्र नै सार्वजनिक भयो। त्यो बुझाउने एकजना पात्रसँग मैले रेडियो अन्तर्वार्ता गरेका थिएँ, रेडियो पावर कार्यक्रममा। यो प्रचण्डकै सल्लाह मैले गरेको भन्दै हुनुहुन्छ। यो के हो? भारत भ्रमणको मुखमा उहाँहरू त्यसो गर्दा हुँदै हुनुहुन्छ, यसको अर्थ के हो? अब यो विषय चाहिँ अब जस्तो संहिता रिभ्यू गर्ने भन्ने विषय हाम्रो पार्टीमा पनि बहसको विषय बन्यो, तपाईँहरू पनि हो, होइन। अब हामीले भनेको कुरा चाहिँ हामीले कुन सन्दर्भमा भनेका थियौँ भने प्रत्येक 12-15 वर्षमा नेपालको परिवर्तनलाई हामीले पुनरावलोकन गरेनौँ, गम्भीर समीक्षा गरेनौँ भने जनतामा जुन खालको फ्रस्ट्रेसन हुन्छ त्यो फ्रस्ट्रेसन थ्याक्न सकिँदैन। त्यस सन्दर्भमा आजको चाहिँ नि प्रदेश राज्यहरूको भूमिका के हो, औचित्य के हो, यसलाई टिकाउने कि नटिकाउने। त्यसो हुँदाखेरि स्थानीय तहको सङ्ख्या अलिक सानो बनाइदिउँ, स्थानीय तहका अध्यक्ष उपाध्यक्षहरूबाट प्रदेश सभा बनाइदिउँ, त्यसबाट चाहिँ यो समन्वय गर्ने खालको सरकार बनाइदिउँ। त्यो सरकारको काम चाहिँ सङ्घीय सरकार स्थानीय तहको बिचमा चाहिँ नि विकास निर्माणको संयोजन गरोस्, राष्ट्रिय गौरवको योजनाहरूको संयोजन गरोस्, अन्तर जिल्ला अथवा अन्तर स्थानीय तहको विवादलाई त्यसले मिलाओस्, होइन। जिल्ला समन्वय समितिको आवश्यकता अब छ कि छैन भन्ने विषयमा छलफल गरौँ भन्ने सन्दर्भ चाहिँ आजको जनतामा उठेका तमाम जनताका आवाजलाई हामीले बोलेका हौँ। अब जहाँसम्म प्रचण्ड कमरेडको पार्टीमा सायद रामप्रसाद शर्मा जस्तो लाग्छ, उहाँले उठाउनु भएको कुरा चाहिँ प्रचण्डजीको सल्लाहमै उठाउनु भएको। त्यो सल्लाह के हो भने उहाँको सल्लाह के हो भने भारतले चाहिँ नि यहाँ हिन्दू राज्य चाहन्छ भन्ने उहाँको बुझाइ छ, होइन। म चाहिँ अब अलिकति
कूटनीतिक क्षेत्रमा पनि अलिकति चासो राख्ने सम्बन्धित साथीहरूसँग पनि अलिअलि छलफल गर्ने भएको हुनाले मलाई लाग्छ भारतको अथवा चाइनाको अथवा अमेरिका अथवा युरोपको नेपालमा त्यो खालको चाहना छ भन्ने मलाई चाहिँ लाग्दैन होइन। हामी एउटा सार्वभौम मुलुक भएको हुनाले हामीले धर्म निरपेक्षतालाई स्वीकार गरिसकेको हुनाले अझ प्रचण्डले त त्यो उनले आफ्नो प्रस्ताव भनेर गौरव गरिरहेको सन्दर्भमा जुन ढङ्गले यो कुरा उठेको छ एकदम बेठिक छ होइन। जस्तो क्रिस्चियनिटी फिजिएको छ भन्ने छ हिन्दू धर्मावलम्बीहरूको कुरा। अब क्रिस्चियनिटी फिजिने कुरामा कुनै हल्ला हल्ला गरेर भएको छैन नि त, आन्तरिक रूपमा भइरहेछ। के अर्थ राख्नको लागि यो कुरो उठौला त? त्यो कुरा चाहिँ सरकारसँग साइनो सम्बन्ध हो या भारतले यस्तो सोच्छ भन्ने अनुमानको आधारमा भारतले खुसी बनाउनुको लागि यो कुरा ल्याएको होला होइन। तर मलाई लाग्छ भारत जतिको देशले एउटा छिमेकी सार्वभौम मुलुकलाई त्यो ढङ्गले प्रस्ताव गर्छ भन्ने मलाई चाहिँ लाग्दैन है मेरो बुझाइमा। सवाल के हो भन्दाखेरि सँगै सुत्दा लात्ती लाग्छ। भारतसँग सीमाका समस्याहरू छन्, चाइनासँग सीमाका समस्याहरू छन्, लिम्पिया दुरा लिपि लिएर कालापानीको बारेमा छुच्चे नक्सा हामीले बनाएका छौँ। यो समस्या कसरी समाधान गर्ने? जस्तो बङ्गलादेश र भारतले समस्या समाधान गरेको एउटा उदाहरण म तपाईँलाई दिन्छु। भारत र बङ्गलादेशले कुनै इस्यु नबनाइकन समस्या समाधान गरे सीमाका। मलाई लाग्छ भारतको 222वटा गाउँ बङ्गलादेशतर्फ गयो, बङ्गलादेशमा 70वटा गाउँ भारततर्फ गयो होइन। आज भारत जसले आफूलाई विश्वको 5औं इकोनोमीमा प्रगति गरेको अथवा अर्थतन्त्रमा विकास गरेको मुलुकमा परिणत गरेको छ र ऊ महाशक्ति राष्ट्र बन्दैछ भने उसले हाम्रो जस्तो मुलुकसँग धेरै अल्झिन्छ भन्ने मलाई लाग्दैन। उसले नेपाल र भारतको सम्बन्धलाई विशेष बनाउन चाहिरहेको। यसको मतलब हाम्रो चाहिँ ओपन एन्ड फ्र्याङ्क डिप्लोमेसी नै भारतसँगको राम्रो डिप्लोमेसी हो होइन। भारतसँग चाहिँ साइलेन्स डिप्लोमेसी चाहिँ राम्रो डिप्लोमेसी हो। त्यसो हुँदाखेरि हाम्रो समस्याहरू यो हुन्, यो समस्यालाई समाधान गर्ने यो उपाय छ। त्यसो भएको हुनाले ठुलो राष्ट्रको हिसाबले तपाईँलाई हामीले के दिन्छौँ भन्ने एङ्गलबाट मात्र होइन कि सानो राष्ट्रको हिसाबले हामी पनि तपाईँलाई यो कुरा दिन्छौँ। हामी तपाईँलाई चाहिँ नि भारत विरोधी यहाँ गतिविधि हुन दिँदैनौँ, नक्कली नोट लगायतका यहाँ अनेक खालका चाहिँ नि माफियाहरू चलखेल गर्न खोज्लान्, अनेक खालका खुफिया एजेन्सीहरू यहाँ चलखेल गर्न खोज्लान्, त्यो हामी गर्न दिँदैनौँ। सीमाको समस्या यसरी हल गर्छौँ होइन। तपाईँ हाम्रो चाहिँ समान संस्कृति कुराहरू छन् होइन। विश्वामित्र कसको, वाल्मीकि कसको, राम कसको, शिव कसको भन्ने विवाद होइन। त्यो सबैलाई चाहिँ हाम्रो चाहिँ नि एउटा पूर्वीय सभ्यता संस्कृतिको चाहिँ एउटा साझा सभ्यता संस्कृतिले विकास गर्ने कुरा हामी के गर्न सक्छौँ? यी तमाम कुरा चाहिँ नि भारतसँग चाहिँ खुल्ला कुरा गर्नुपर्छ र त्यो गरेर मात्रै समस्या समाधान गर्नु सक्छ। सायद हाम्रो पूर्व प्रधानमन्त्रीले अस्ति सदनमा बोल्ने क्रममा पनि ठ्याक्कै यही भाषा त भन्नु भएन, सार यही भन्नुभयो भन्ने लाग्छ। र प्रचण्डजी यो कुरामा चिप्लेका छन् र प्रचण्डले जसरी युज एन्ड थ्रो ढाडमा टेकेर टाउको हान्ने स्ट्राटेजी छ, उहाँले भारत भ्रमण गर्न नपाइरहेको, भारतले नपत्याइरहेको कुरामा भारतले खुसी बनाउने र यो चाहिँ उसको कुरा होला भन्ने अनुमानको भरमा चाहिँ यो कुरा गरे जस्तो लाग्छ मलाई। ट्रायल हो यो, ट्रायल हो अथवा चाहिँ नि अन्दाजको भएर हानेको गोली हो। कहिलेकाहीँ अन्दाजको भएर हानेको गोली चाहिँ नि शिकारलाई पनि लाग्न सक्छ, आफ्नो पक्षका कसैले पनि लाग्न सक्छ। 16 गते आसपासको भ्रमणको तय हुँदैछ अरे, तयारी गर्ने सूत्रहरूले दिएको उहाँको प्रस्ताव चाहिँ 16-17 गते भन्ने प्रस्ताव भएको छ भन्ने कुरा सुनेको छु। तर अहिलेसम्म त्यसलाई चाहिँ एप्रुभ भएको छैन भन्ने मैले बुझेको छु होइन। र एप्रुभ हुने कि नहुने भन्ने कुरा चाहिँ नि गम्भीरताका साथ भारत सरकारले छलफल गर्दैछ। नीति नपाइने प्रधानमन्त्री र कम्फर्टेबल प्रधानमन्त्री जसलाई भारतले पत्याएन, तपाईँ यो भन्दै हुन्छ कसरी पत्याउँ? होइन, उहाँ त अन्तर्राष्ट्रिय 2-3टा मिसनको चङ्गुलमा हुनु जस्तो लाग्छ मलाई होइन। जस्तो भुटानी शरणार्थीको सन्दर्भमा पनि उहाँले भन्दा पनि अमेरिकाले नै बढी इन्ट्रेस्ट दिएको कारणले यो ठाउँमा पुग्यो परिस्थिति होइन। खुम्बा के अरे पूर्व गृहमन्त्री बालकृष्ण खाँडजीलाई गिरफ्तार गर्ने कुरा पनि उहाँको चाहनाले भन्दा पनि प्रहरीहरूको अलि चमत्कारिक ढङ्गले उहाँले एक्सन कारणले मात्रै सम्भव भयो भन्छन्। टोपबहादुरलाई नबुझाए बापत टोपबहादुरजीलाई त हामीले त्यो शङ्का थियो नै, हामीले भनेकै थियौँ। जबसम्म त्यो एक्सनमा उहाँहरू जानु भएन त्यो बेला चाहिँ हामीले निलम्बन गरेनौँ। जब उहाँले त्यो एक्सनमा जानु अब सही दिशातर्फ छानबिन गयो भनेपछि हामीले निलम्बन गरेर कारबाहीको सहजीकरण गरिदियौँ। एउटा मिसन छ जो पश्चिमा मिसन अथवा चाहिँ नि अमेरिकन मिसन, जसले चाहिँ नि प्रचण्डजीलाई आफ्नो चङ्गुलमा घुमाउन चाहन्छन् र हेगदेखि लिएर अनेक खालका कुरा गरेर द्वन्द्वकालीन मानव अधिकारका गम्भीर घटनाहरूलाई उहाँले चाहिँ जुन विधेयक ल्याएर बेपत्ता छानबिन र चाहिँ सत्य निरूपण विधेयक ल्याएर जुन ढङ्गले ढाकछोप गर्नु खोज्नु भएको छ, यी तमाम कुराहरू चाहिँ नि गर्न पाउँदैनस् र तिम्रो टाउकामाथि चाहिँ फलामको ढक राखेर जुन सुताइरहेका छन् र यो कुरामा पनि उहाँले कुरा मिलाउनु परेको छ होइन। अब दुईटा छिमेकी राष्ट्रहरूको बिचको सम्बन्धलाई पनि उहाँले चाहिँ सन्तुलन गर्न सक्नु भएको छैन होइन। त्यसो भएको हुनाले उहाँ यो 3टा मिसनको एउटा गोल चक्करमा हुनुहुन्छ र मलाई लाग्छ उहाँको अस्पष्ट र युज एन्ड थ्रो गर्ने र पर्याप्त लम्पसार पनि परिदिने र यतापट्टि आएर चाहिँ एकदम ठुलो स्वरले मैले कहिलेकाहीँ भन्थेँ प्रचण्डको चाहिँ अन्तर्राष्ट्रिय कुटनीतिको सन्दर्भमा एउटा स्टोरी भन्थेँ क्या मैले। त्यो चाहिँ के हो भने
एउटा गाउँमा धनीमानीको घर पनि सँगै हुन्छ, एउटा गरिबको घर पनि सँगै हुन्छ, रौसी खाने मान्छे हुन्छ, अनुशासनमा बस्दैन। अनि बेलुका रौसी खाएपछि चाहिँ यो सामन्त हो, यसले यसो गर्यो, मेरो परिवारलाई उसो गर्यो, मेरो ठुलोसोले गाली गर्दै हिँड्छ। अनि भोलिपल्ट जब रक्सीले छोड्छ अनि टाउको कनाउँदै हजुर हिजो अलिअलि खाएको बेला केही गल्ती गरेँ यसो 200 पाउनु भनेर जान्छ। आज प्रचण्डजीको डिप्लोमेसी चाहिँ मित्र राष्ट्रहरूको त्यही हो जस्तो लाग्छ मलाई। यतापट्टि आएर ठुलो कुरा गरिदिने, सुरुङ मार्ग भनिदिने, विस्तारवादको विरोध भनिदिने, के भनिदिने, सुरुङ युद्ध भन्ने, फेरि उता गएर टाउको कराउने। यो हिसाबले चाहिँ नेपालको राष्ट्रियता जोगिने कुरा, देशभक्तिपूर्ण भावनालाई मजबुत बनाउने कुरा र मित्र राष्ट्रहरूसँगको सम्बन्धबाट पारस्परिक धेरै लाभहरू लिने कुरामा चाहिँ हामी चुकेका छौँ। यो कुरा सच्चो लचकता वा गतिशीलता पनि हुन सक्ला नि सकारात्मक कोणबाट हेरौँ भने। त्यो त कस्तो हुन्छ भने जाँड खाने मान्छेको पनि राम्रो पछि हुन्छ भन्दा कि एउटा जाँडाले के हुन्छ भन्दाखेरि बेलामा लट्ठी टेक्नुपर्छ, चोरा पनि कुट्न पाइन्छ, राति खोकी लाग्छ, घरको सुरक्षा हुन्छ भन्थ्यो भनेपछि केही न केही राम्रो पछि त हरेक कुराको हुन्छ होइन। जतिसुकै मूर्खको पनि राम्रो पछि हुन्छ अरे, के भन्दा वीर हुन्छ मूर्ख भन्थ्यो। जतिसुकै कायरको पनि राम्रो पछि हुन्छ भने कायरको राम्रो पछि के भन्दा बुद्धिमानपूर्ण कुरा हुन्छ। कुनै पनि कुरा गर्न आँट गर्दैन, अनि 10तिर सोच्छ, 10तिर सोचेपछि त्यसपछि 10 तर्क गरेर आउँछ भन्थ्यो। त्यही भएर अब यो चाहिँ नि अस्थिरता झुलमुलेर यो च्याखी प्रवृत्तिका चाहिँ असल पक्ष भनेको चाहिँ नि तपाईँले भनेकै शब्दमा चाहिँ नि के अरे डाइनामिक लिडरसिप भनेर एउटा व्याख्या गर्न पनि सरकारसँग एमालेको नोकझोकको विषय सोध्छु अनि एमाले पार्टीभित्रको विषयमा म छिर्छु। जनयुद्ध शब्दका प्रति तपाईँहरू भारी बोक्न नचाहेको र काङ्ग्रेसले बोकेको हो भनेर प्रश्न गरिराख्नु भएको छ सदनमा। योगेश भट्टराईले त्यो प्रश्न गरिसके पछाडि खातुनजीको हत्यादेखि लिएर बाँदर मुन्ने घटनासम्मका 12-13वटा चाहिँ त्यो भाइरल भइरहेको छ ट्विट हुँदै, जुन तपाईँले पनि गरिराखेको देखेँ मैले। तर छेपारोभन्दा बढी किन रङ फेरेको एमाले भनेर तपाईँहरूसँग 2065 सालको नीति कार्यक्रम मान्छेले सम्झाइरहेको छ नि त। अर्को पनि हेर्नु भएको छ, अब जनयुद्ध त त्यही बेला तपाईँले अनुमोदन गरेर छ। 52देखि 62सम्म जनयुद्ध भनेर उहाँले युद्ध चलाउनु भयो। 52 सालमा जतिखेर मनमोहन अधिकारी लोकप्रिय सरकार थियो, कम्युनिस्टहरू निर्वाचनबाट जितेर सरकार चलाउन सकिन्छ र सरकारमा रहेर प्रगतिशील सुधार कार्यक्रम गर्न सकिन्छ, क्रान्ति पूर्व पनि कम्युनिस्टहरूको सरकार चल्न सक्छन् भन्ने असङ्ख्य मान्यताका आधारमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद जुन ल्याउनु भयो र पछि त्यसलाई हामीले मार्गदर्शक सिद्धान्तको रूपमा व्याख्या गऱ्यौँ र त्यसलाई चुनौती दिएर उहाँले 21औं शताब्दी जनवाद भनेर जनयुद्ध सुरु गर्नुभयो र 17,000 व्यक्तिको हत्या भयो, विकास निर्माण कहाँ पुग्यो, अर्थतन्त्र कहाँ पुग्यो, मुलुक कहाँ पुग्यो। आज त्यसको गम्भीर समीक्षा गर्ने ठाउँमा हामी पुगेका छौँ। त्यसो हुँदाखेरि जनयुद्ध, लडाकु दिवस र अनेक खालका कारणले त्यो क्षणहरूलाई उहाँले सम्झाउने र त्यो आधारमा फेरि सत्ताको चाहिँ रथरोहण गर्ने उहाँको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको हामीले विरोध गरेकै हो। मत मिल्दा ती सबै चिज साट्ने अहिले विरोध गर्न मिल्छ त भनेको के? मत मिल्दा पनि हामीले साटेनौँ। हाम्रो जनयुद्ध दिवस माओवादीले स्वीकृत गर्दा पृथ्वी जयन्तीसँग तपाईँहरूले साटेको र राष्ट्रपति चुनाव निकटमा रहँदा राष्ट्रपति पाइन्छ कि भनेर दाउपेच गरेर चुप लागेको यथार्थै हो। यो सत्यबाट हामी बाहिर सक्छौँ। जनयुद्ध दिवसको सन्दर्भमा त हाम्रो अध्यक्षज्यूले हामी संयुक्त सरकारमा रहँदाखेरि नै त्यो दिवस चाहिँ नि दिवसको रूपमा राष्ट्रपति हात नलाग्ने भएपछि अब त्यस्तो त यस्तो हरेक घटनालाई एक एउटा पुच्छर झुन्डाइदियो भने त मैले भन्नु चाहिँ हाम्रो अध्यक्षज्यू चाहिँ जनयुद्ध चरम अवस्थामा पुगेको बेलामा पनि होइन, त्यसमा त योगेशजीले उठाएका असङ्ख्य प्रश्नहरू उठाउने पात्र त सायद केपी शर्मा ओली नै हो। त्यसमा त उहाँको आदेशमा युथ फोर्स बनाएर शान्ति प्रक्रिया पछाडि पनि यहीँ काठमाडौँ सम्झिनु भने 27वटा क्याम्पहरू थियो त। आज रविजी ज्ञानजीहरू स्कुप सदनमा म बोलेर देख्छु, उहाँहरूलाई बोल्ने वातावरण त त्यतिखेर हामीले युथ फोर्स बनाएर देशभरि लडेर हामी जस्ता मान्छेहरू घाइते भएर हत्केलामा ज्यानको बाजी राखेर लड्या हो नि त होइन। त्यसो हुँदाखेरि माओवादीको कथित जनयुद्ध र माओवादीको त्यसका नाउँमा सिर्जना भएको सामाजिक फाँसीवाद र अधिनायकवादका विरुद्ध सबभन्दा खरो ढङ्गले बोल्ने पात्र कमरेड केपी शर्मा ओली र फिल्डमा त्यसको विरुद्ध प्रतिरोध गर्ने पात्र चाहिँ महेश बस्नेत र हामीले बनाएको युथ फोर्स युवा सङ्घ नै हो होइन। यो इतिहास हामीले भुल्न हुँदैन र भोलिका दिनमा पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग बनाउने र त्योसित सम्बन्धित कानुन ल्याएर गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई ढाकछोप गर्ने र लडाकु शिविर प्रकरण, नक्कली लडाकु राखिएको क्यान्टनमेन्ट प्रकरण र यी गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूबाट प्रचण्ड मुक्त हुने परिकल्पना गरेका छन् भने त्यो पुरा हुँदैन। त्यसो हुनाले म जेल जान तयार छु भन्ने कुरा चाहिँ प्रचण्डको ठिकै भन्नुभयो भन्ने लाग्छ। तर आफ्नो मत मिलिन्जेलसम्म तपाईँहरू त्यही शब्दहरूमा साझेदारी गर्ने ठिक छ भन्ने अहिले विरोध गर्ने स्वायत्त भनेको के? त्यस्तो 65 सालमा गभर्मेन्ट हुँदा त्यसलाई स्वीकार्य कार्यक्रम रहेछ नि। अब यस्तो हुन्छ, कहिलेकाहीँ डिप्लोमेसी ओपन डिप्लोमेसी हुन्छ, फ्र्याङ्क डिप्लोमेसी हुन्छ, कहिलेकाहीँ साइलेन्स डिप्लोमेसी हुन्छ। अहिले पनि हामीले छलफल गऱ्यौँ। अब सहकार्य गर्दाखेरि त्यही कुरा अलि सानो स्वरले बोल्यो होला
होइन अहिले पनि भने नि मैले नेपालमा बलियो राष्ट्रिय शक्ति नहुँदा बहुमत प्राप्त दल नहुँदा 5-7 दल मिल्नुपर्ने बाध्यता हुँदा एकले अर्काप्रतिको न्यायोचित कुरा पनि उठाउन सक्दैन, त्यहाँ भएको अनेक खालका अपराधिक कुराहरू पनि उठाउन सक्दैन, ढाकछोपे गर्नुपर्ने ठाउँमा पुग्छ। त्यसो हुँदाखेरि कहिलेकाहीँ हामी सत्ता सहकार्य गर्दा अथवा गठबन्धन गर्दा अथवा पार्टी एक हुँदाखेरि यो कुरालाई साइलेन्टली उठायौँ होला होइन, अहिले हाई साउन्ड गऱ्यौँ होला, तर यो विषयमा चाहिँ हामी फरक मत कहिले पनि छैनौँ। ओके, तपाईँहरूको पार्टीको भर्खरै सकियो केन्द्रीय कमिटी बैठक, त्यहाँबाट भएका केही निर्णयमध्ये एउटा सबैभन्दा महत्त्वपूर्ण मैले सम्झेको, अरू त मलाई भ्याइन, पार्टी कार्यकर्ताका छोराछोरीहरूलाई पार्टीभन्दा बाहिर जानै नदिने गरेको नीति ल्याउनु भएको छ। राजनीतिमा यस्तो एकाधिकार त्यो चाहिँ हाम्रो मूल निर्णय होइन, हाम्रो त्यो एउटा सहायक निर्णय हो होइन। मूल निर्णय चाहिँ यसपालिको हाम्रो पार्टीको बैठक चाहिँ मलाई लाग्छ यो नेपालको युवा आन्दोलनमा अथवा युवाहरूको बिचमा सबभन्दा महत्त्वपूर्ण निर्णय गर्यो पार्टीले। के गर्यो भने जनसङ्गठनहरूलाई इन्क्युबेसन सेन्टरको रूपमा लैजाने र व्यापक रूपमा नभए युवाहरूलाई चाहिँ नेतृत्व र व्यक्तित्व विकास गर्ने कुरा एउटा निर्णय गर्यो। दोस्रो निर्णय चाहिँ 35 वर्ष नपुगेका युवाहरू चाहिँ हाम्रो चाहिँ मातहत कमिटीहरूमा चाहिँ 30% चाहिँ ल्याउने, विशेष गरेर 16 देखि 25 वर्षका युवाहरूलाई चाहिँ नि 18 भनौँ न, 16 त हाम्रो कानुनले दिँदैन, 18 देखि 35 सम्मका युवाहरूलाई चाहिँ 30% युवाहरूलाई चाहिँ हरेक कमिटीमा आबद्ध गर्ने भन्ने कुरा चाहिँ हाम्रो पार्टीले ल्याएको छ होइन। र अबको मिसन चाहिँ यङ जेनेरेसनको बिचमा लैजानुपर्छ भन्ने कुरा चाहिँ एक वर्ष जुन हामी एउटा नयाँ अभियान लाँदैछौँ, मिसन ग्रासरुट भनेको जस्तो मिसन न्यू युथ भन्ने खालको चाहिँ नि मिसन चलाउने भन्ने कुरा गरेको छ। र नयाँ युवाहरूलाई चाहिँ नि प्रशिक्षित गर्ने, दीक्षित गर्ने, तालिम दिने र राजनीतिक मात्रै होइन आर्थिक सामाजिक रूपान्तरण, उद्यमशीलताको विकास, शिक्षा स्वास्थ्य रोजगारी लगायतका विकासका कुराहरूलाई पनि अगाडि बढाउने र नयाँ नेतृत्वलाई चाहिँ अब राजनीतिक रूपमा पनि र राजकीय शासकीय ठाउँमा पनि पुर्याउने भन्ने निर्णय गऱ्यौँ। यो कुरा गरिरहँदा दुईवटा कुरामा चाहिँ पार्टीले के जोड दियो भने हाम्रो नेता कार्यकर्ताले चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ यो मिसनमा सबभन्दा पहिला आबद्ध गराउनुपर्छ, नत्र तिम्रा छोराछोरी चाहिँ जेसुकै गरे हुने हामी चाहिँ तिम्रो पैसा लाग्नुपर्ने भन्ने एउटा प्रश्न उठिरहेको सन्दर्भमा नभए युवाहरूलाई समेट्ने कुरा गरिरहँदा आफ्ना छोराछोरीदेखि नै त्यो सुरु गर्नुपर्छ भन्ने। पार्टी सदस्य कति पो तपाईँहरूको अहिले त? पार्टी सदस्य हाम्रो झन्डै 10 लाख थियो होइन। अब हामीले रिन्यू गर्ने कुरामा चाहिँ के भन्यौँ भने हिजो चाहिँ हाम्रो भित्र कस्तो रह्यो भने पार्टीभित्र चरम गुटबन्दी थियो, अधिवेशन आउँदाखेरि चाहिँ ठेक्का प्रणालीमा रिन्यू गरिदिने, तपाईँ र म दुईवटा अध्यक्षका दावेदार भयौँ भने तपाईँले 5,000 रिन्यू गरिदिने, मैले 5,000 गरिदिने, यो प्रविधि हामीले रोक्न चाह्यौँ। त्यसो हुँदाखेरि पार्टी सदस्य चाहिँ प्रत्येक व्यक्तिलाई भेट्ने र मात्रै रिन्यू गर्ने भन्ने कुरा हो। कति हुन्छ त्यसो हुँदाखेरि अहिले हामी लगभग 4 लाखको हाराहारीमा सदस्यता रिन्यू भएको छ। हजुर, यो मिसन ग्रासरुटको 2 महिना अवधिमा, हजुर, र त्यसलाई हामीले असार मसान्तसम्म भनेका छौँ। हजुर, र 1 वर्षसम्म चाहिँ नयाँ सदस्यहरू प्रवेश गराउने र युवाहरू जो असङ्ख्य युवाहरू जो पार्टी सदस्यता पाएका छन् उनीहरूले ल्याउने। अहिले भएको सदस्य चाहिँ जो रिन्यू गर्छन् जेन्युन भनौँ न, त्यस्तो चाहिँ 7 लाख हाराहारी हो कि 5 लाखमा? लगभग 5 लाखको हाराहारीमा जेन्युन सदस्य हामीले बनाएका छौँ अहिले। अब हाम्रो अध्यक्षको भाषामा भन्नुपर्दा चाहिँ बोसो पलाका, ट्युमर पलाका चिजहरूलाई हटाएर एकदम तन्दुरुस्त सदस्य बनायौँ भन्ने छ। त्यो असार मसान्तसँग गर्छौँ, त्यसको गर्दा अर्को 1-1.5 लाख थपेला र 1 वर्ष हामी नयाँ युवाहरूलाई सहायता वितरण गर्छौँ। छोराछोरीलाई नै 5 लाख जेन्युनकैलाई मात्रै पनि अटाउने हो भने 2 जनाको दरले हिसाब गर्ने 10 लाख त भयो। जो 10 लाख चाहिँ हाम्रो एकदम पर्फेक्ट सदस्य हुन्छ भन्ने अबको अनुमान 1 वर्षभित्र। यो चेत चाहिँ तपाईँहरूलाई नयाँ पार्टीहरूले दियो क्या हो? यो त 13 वर्ष अगाडि म दुबईमा जाँदाखेरि त्यहाँ चाहिँ युएईको युवा सङ्गठन हामीले बनाएका थियौँ। त्यतिखेर हामीले युवा सङ्घ जताततै बनाउने भन्ने कुरा थियो। जतिखेर म युवा सङ्घको अध्यक्ष थिएँ त्यतिखेर महासचिव हाम्रो ईश्वर पोखरेलजी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ बनाउनु हुँदैन भन्नुभयो होइन। त्यो कुरा अहिले हामी एउटा असाधारण उदाहरण, त्यसो त तपाईँ सबैभन्दा कम उमेरको अध्यक्षसम्म भएको पात्र हो नि, त्यो त अर्को कुरा रह्यो, त्यो तपाईँ एउटा अपवाद न रहनुभयो। अहिलेको क्रेज चाहिँ जो तपाईँहरू निचो देखाउनुहुन्छ आफू उच्च हुन, रवि लामिछाने होस् या बालेन हुन् या हर्क साम्पाङ, कति चिज तपाईँहरूका नेताहरूको भाइरल भइरहेछन्, म नाम लिनै चाहिन, फेरि कति खेदेको भन्दैला नि होइन। तिनीहरूबाट तपाईँलाई त सोध्दै भयो, बढी तपाईँ रवितिर बालेनसँग मितलाउनु भयो, त्यसपछि रवितिर आगो उकालिराख्नु भएको छ भनेको उनीहरूबाट प्रभावित भएर आदर्श मान्दै त्यो मार्गदर्शन अब समातेको हो भन्ने। उनीहरूबाट प्रभावित भएर होइन कि पुष्टि गरौँ त क्रेज अहिलेको चुनाव। आजको नयाँ पुस्तालाई विशेष गरेर 2-3टा फिल्डमा हामीले ध्यान नदिएको कारणले, एउटा विदेशमा रहेको युवाको बिचमा हामीले ध्यान दिएनौँ। पार्टीले अब विदेशमा रहेको युवा र मजदुरको सङ्गठन बनाउने भन्यो, किनभने धेरै मजदुर साथीहरू हुनुहुन्छ, धेरै युवा विदेशमा हुनुहुन्छ, एउटा त्यो भन्यो। दोस्रो कुरा आजको सोसियल मिडियालाई हामीले ध्यान दिएनौँ होइन। त्यही भएर लाइक्स बढाउने कुरा आएर छ। हिजो जस्तो अखिल बनाउँथ्यौँ हामी, आज सरकारी
कलेजहरूमा विद्यार्थी पढ्ने प्रचलन त घटेको छ। निजी क्षेत्रमा अधिकांश विद्यार्थीहरू पढ्छन् र हिजोको प्रचार माध्यमहरू चाहिँ विभिन्न माध्यमहरू थिए, त्यसलाई हामी उपयोग गर्थ्यौँ भने आज सोसियल मिडियामा नयाँ पुस्ता एकदम होमिएको अवस्था छ। भनेपछि यो पाटोलाई हामीले ध्यान नदिँदा सोसियल माध्यमलाई अनसोसियल बनाइएको छ। जसरी हिजो चाहिँ नि बाराक ओबामाले के अरे सत्ता छोडिसके पछाडि हिलारी क्लिन्टनले चाहिँ राष्ट्रपति बन्ने क्रममा चाहिँ डोनाल्ड ट्रम्पलाई उनको छोरीको बिहामा निम्तो नदिएको कारणले डोनाल्ड ट्रम्पले देखाइदिन्छु भनेर 10,000 युवा परिचालन गरेर उनले चाहिँ जुन फेसबुक क्याम्पेन गरे र त्यो क्याम्पेन चाहिँ नि कतिपय त्यहाँको कानुनले गर्न नमिले चाहिँ बेलायत र रसियाबाट समेत गरेर चुनाव जिते। मोदीमा त्यो प्रभाव पर्यो, बालेनमा त्यो प्रभाव पर्यो, आज रविजीले त्यो गरिरहेका छन् होइन। हिजो अमेरिकामा भएको रविलाई हाम्रो केपी शर्मा ओलीजीको सचिवालय ल्याएर प्रधानमन्त्रीसित कार्यक्रम चलाउन लगायो। उहाँ अमेरिकी नागरिकै थिए होइन। त्यस पछाडि आएर प्रचण्ड प्रधानमन्त्री भएपछि यो केपी ओलीसँग निकट रह्यो भने प्रचण्डले दिनु भएन। त्यस पछाडि प्रचण्डले देखाइदिन्छु भने राजनीतिमा आउनुभयो होइन। र उहाँहरू राजनीतिमा आएको उहाँको सफलताप्रति हाम्रो कुनै आक्रोश होइन। सवाल के हो भन्दा तर स्वयं तपाईँले दिइरहेको आजको दिनको अभिव्यक्ति सुन्दा चाहिँ नामै किटेर भन्नु, तपाईँले नाम लिइसक्नुभयो रविजीको, दुध खरा पालेको सर्प जस्तो गर्न थाल्नुभयो नि त होइन होइन। उहाँले जे गरिरहनु भएको छ नि अहिले हेर्छौँ त हामी त सोसियल फेरि तपाईँ कति बेलाबाट खनिन थाल्नुभयो भन्दाखेरि बालेनजीसँग मित लागेपछि होइन होइन मित भनेको चाहिँ पहिलादेखि गर्नुभयो तपाईँहरू बिच द्वन्द्व थियो होइन। त्यो बालेनजीको पनि मेरो आलोचना अतिक्रमणको जुन हटाउँदाखेरिको तपाईँको जुन पानी बाराबार थियो पछाडि डिनर मिटिङले तपाईँहरूको खुल्यो, त्यसपछि तपाईँहरू पानी बाराबार पनि थिएन। बालेनजीप्रति मैले अहिले आलोचनात्मक कतिपय पोइन्टहरू राखेको थिएँ, उहाँसित सम्बन्धित त्यही साइबर सरकार साथीहरूमा माथि एट्याक गरेका हुन्। त्यस पछाडि अहिले पनि त मैले उठाएँ त काठमाडौँ महानगरले नयाँ भवन नबनाइकन काठमाडौँ प्लाजामा जुन खालको रेन्टमा बस्ने कुरा गरेको छ त्यो कुरा त उठाएँ त मैले। बालेनका कर्म बेठिक छन् त हाम्रो के अरे राजुजी सिङ्गम प्रहरी हुनुहुन्छ उहाँको प्रश्नहरू पनि उठाएँ होइन। त्यो बालेनजीले गरेका धेरै राम्रा कुरा होलान्, के कमजोरीहरूले यो कुरा मैले उठाएँ। हामीले गरेका पनि कति राम्रो होला कति कमजोर होला तपाईँहरू लगाएर साथीले उठाएको हामीले आत्मसात गर्छौँ। रविका पनि कतिपय कुराहरू उठाउँदाखेरि रविका समर्थकहरूले जुन ढङ्गले भवितव्य होइन नियोजित हो भनेर जसरी लागिराख्नु भएको छ उहाँहरूकै शब्दमा, र ती विषय मान्छेको मरिसकेको आत्माले पनि शान्ति नपाउने गरीको राजनीतिकरण भइरहेको छ नि अहिले समेत। त्यसलाई कसरी राजनीतिकरण भन्नुहुन्छ? तपाईँ धर्मदत्त ढकाल चाहिँ केपीओलीले मार्यो भनेर वाहियात भाषण गर्दै हुनुहुन्छ उहाँका साथीहरू होइन। त्यो त झापा विद्रोह सुरु हुँदाखेरि घाँटी काटेकै हो नि। झापा विद्रोहको क्रममा घाँटी काट्यो त्यो केपीओलीले काट्यो हो त? विद्रोह हुँदा सुरु भएको त हो नि त्यो कुरा। झापा विद्रोहको क्रममा भएको होला क्या। अनि त्यस पछाडि के अरे दरबार हत्याकाण्ड वर्ग शत्रु खत्तम पार्ने अभियान सुरु भयो नि त त्यो नक्सलवादी बेलामा टाउको काट्यो होला। त्यो केपीओलीले ज्यान मारे भन्ने ढङ्गले बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र साई, रवि लामेछानेहरूले जुन उठाइरहेछन् यो त हामीप्रतिको कुन तहसम्मको आग्रह उहाँहरूमा छ भन्ने कुरो देखिन्छ नि त होइन। दरबार हत्याकाण्ड चाहिँ कसले गरे त त्यो कुरा बोल्न सक्छ नि त रविजीहरू ज्ञानजीहरू होइन। हिजो चाहिँ प्रवीण गुरुङलाई पारसले दिउँसै मारे होइन र हामी सडकमा निस्के होइन बोल्न सक्छन् पारसले प्रवीण गुरुङ मार्यो भन्न सक्छन्। गगनजीलाई बाख्रा चोर लागेको छ कि गगनले बाख्रा चोर्या हो त होइन। रविजीले के ड्राइभर मार भन्ने त हामीले अनुसन्धान गर्ने कुरा पनि उठाउन नपाउने कुरा हुन्छ। हिजो चाहिँ साईराम पुडा सैनीले एकदम लाइभ चाहिँ फेसबुक लाइभ गरेर चाहिँ आत्महत्या गरेनन्। त्यो प्रकरणले उहाँलाई आजको दिनको सर्वाधिक लोकप्रिय राजनीतिज्ञ ठिक छ, उहाँहरू लोकप्रिय हुनुहोस्, उहाँले भोलि सत्ता चलाउनुहोस् होइन। चिन्ता तपाईँको पार्टीलाई कसरी लाइक बढाउने केपीओलीको भन्नेसम्मको छ किन यस्तो नि सैद्धान्तिक वैचारिक राजनीतिक कुरा हामी केही देख्दैनौँ। अन्य पार्टीको विरोध र भ्रष्टाचार विरोध गरेर बाहेक केही देख्दैनौँ। आजको अर्थतन्त्र सुधार गर्ने के कुरा भन्ने कुरा उहाँहरूको भाषणमा कहिले पनि सुनिँदैन होइन। 90% अरूको आलोचना गरेर बोले सुनिन्छ भनेपछि ठिक छ उहाँहरूलाई जनताले पत्याएर भोलि सत्तामा दिनु भने त राम्रै होला। तर हाम्रो कुरा के हो भने नयाँ पुस्ताका युवाहरूलाई अनसोसियल बनाएर अश्लील गाली गलौज गराउनु सिकाएर जुन समाजमा चाहिँ अनैतिक अब सुसंस्कृत बनाउनु पर्ने ठाउँमा चाहिँ अनैतिक बनाउने जुन अभियान साथीहरूले जानेर नजानेर गरिरहनु भएको छ यसलाई सच्याउनुपर्छ भन्ने हो क्या। त्यही भएर हाम्रो पार्टीको अभियान भनेको चाहिँ नयाँ युवाहरूको बिचमा अहिले पनि भने मैले प्रशिक्षण दिने, दीक्षित बनाउने, तालिम दिने, विभिन्न खालका कार्यक्रमहरू गर्ने र सोसियल मिडियामा जुन खालको यो गरिरहनु भएको छ उहाँहरूले त्यसलाई सच्याउने र युवाहरूलाई सोसियल मिडिया मार्फत ठिक बाटोमा हिँडाउने अभियान हो। यो सब चिजको चेत चाहिँ उपचुनाव पछि आएको हुन्डरीले तपाईँहरूमा भएको अलिअलि विकार उडाए पछाडि भएको त भनेर सोधेको नि त। उपचुनावको हुन्डरी ठिकै पनि हो किनभने एमालेको केपीओलीको पहिलो कार्यकाल राष्ट्रियताको सन्दर्भमा निकै पपुलर कार्यकाल हो होइन। नाकाबन्दीदेखि लिएर सबै कुरो त्यसले फेस गरेको कार्यकाल। दोस्रो कार्यकाल विकास निर्माणमा निकै ठुलो उपलब्धि कार्यकाल हो। स्थानीय तहको चुनावमा
5 दल एकातिर मिल्दा पनि हामीले प्राप्त गरेको मत राम्रो मत हो, 33% पपुलर मत पायौँ। नेपाली जनता चाहिँ 3 महिना 4 महिनामा बिर्सिन्छ। 5 दल मिल्दा नि त्यति बेला तपाईँहरूले भनेको त टालाटुली बाटुली त्यो बलियो रहेछ, अहिले पुष्टि गर्दै हुन्छ। त्यो त स्वाभाविकै हो नि। अब काङ्ग्रेस माओवादी लगायतका दलहरू हाम्रो विरुद्ध मिल्दाखेरि पनि हामीले जे पायौँ, हाम्रो पार्टी फुटेर माधव नेपाल झलनाथहरू अर्को ठाउँ जाँदा पनि त्यो हाम्रो पार्टी चाहिँ नि अब चुनावको बेलामा त हामीले कार्यकर्ताको मनोबल बुस्टअप गर्नको लागि बोल्ने कुरा एउटा कुरा भयो होला, तर हाम्रो भित्री समीक्षा चाहिँ के हो भने हामीले प्राप्त गरेको म चाहिँ सम्मानजनक हो। त्यो घटेर आज जुन 26%मा आएको छ होइन, यद्यपि हामी दोस्रो दल छौँ र यो भनेको के हो भन्दा नेपाली जनमतलाई चाहिँ गलत सूचना सम्प्रेषण गरेर भ्रम बाँडेर गाली गलोज गरेर हाम्रा विरुद्ध जे खालको कुरा गरिरहेका छन्, एक चरण चाहिँ त्यसलाई हामीले सशक्त प्रतिरोध गर्नुपर्छ। एक चरण चाहिँ सोसियल मिडियामा जस्तो केपी शर्मा कमरेडको चाहिँ लाइक बढाउने कुरा गर्नुभयो नि, एक चरण केपी ओलीको चाहिँ नि लाइक बनाएर सोसियल मिडियामा चाहिँ एमाले मै बनाउनुपर्छ भन्ने सन्दर्भमा आएको। अब भाषा चाहिँ शब्दावली मिलेन होला होइन, विशेष जेकै कुरा तपाईँले गर्नु खोजे जस्तो लाग्छ। त्यो भने बाबत फेरि तपाईँको साइबर सेनल काम गरेन भन्ने बुझिन्छ। खैर होइन, साइबर सेनालाई हामीले त्यो ढङ्गले उपयोग गर्नै चाहेनौँ। केपी ओलीको संसद विघटन पछाडि जुन एट्याक भएको थियो त्यतिखेर चाहिँ हामीले केही समय गरेको हो, तर त्यसलाई निरन्तरता दिने कुराले समाजको चाहिँ नि जुन हार्मोनी छ नि, सद्भाव त्यो सकिन्छ भन्ने बुझेरै जस्तो युथ फर्स्टलाई निरन्तरता दिएनौँ नि हामीले, त्यसलाई निरन्तरता नदिएको हो। अब अहिले रविजीहरूले जे गरिरहनु भएको छ अथवा हर्ब साम्पाङजीहरूको जे शैली आइरहेको छ, त्यसो हुँदाखेरि ब्यालेन्स गर्नको लागि एकचोटि गर्नुपर्छ कि भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। खास कम्युन त हर्क साम्पाङले गरिरहेछन् नि होइन र, श्रमसँग जोडेर साम्पाङले गरेको कुराप्रति उनलाई निचो देखाउने, रविलाई निचो देखाउने वा बालेनलाई निचो देखाएर तपाईँहरू अग्लिने त होइन नि त। हर्प साम्पाङजीले गर्नुभएको उहाँको शैलीप्रति त किन टिप्पणी गर्नु पर्यो, आफ्नो शैली हुन्छ सबैका। विकास गर्ने कुरामा उहाँले गरेको एउटा मोडालिटी हो, त्यो नयाँ त होइन। 54 सालमा आफ्नो गाउँ आफै बनाउँ कार्यक्रम ल्याएर 3 लाखले 12 लाखका 15 लाखका काम गरेका, गाउँ गाउँमा कुटा कोदालो बनेका, देशभरि अभियान चलाएर आएको एमाले हो होइन। त्यो त बिर्स्यो नि त, उसले निरन्तरता दिएन। त्यो जनताले बिर्सिने कुरा एउटा कुरा होला होइन। हर्प साम्पाङजीले गरेको त म त 54 साल गाविस सदस्य हो नि त होइन, त्योभन्दा धेरै काम गरे मान्छे हो म होइन। मैले त 50औं मिटर वाल मैले त डगर्मीको जस्तै काम गरेको छु, पुलका कति ढलान मैले गरेको छु होइन। अहिले पनि मलाई भन्नुहुन्छ भने टेक्निकल कुरा, ओभरसेयरले गर्ने कुरा अथवा इन्जिनियरले गर्ने कुरा अथवा डगर्मी सिकारले गर्ने कुराको मैले चाहिँ त्यो विषयको ज्ञान नपढाए भए पनि आधा आधी काम गर्छु भन्ने मन लाग्छ होइन। अब हर्कजीले अहिले गर्नुभएको छ, आजको सोसियल मिडियाको युग, सूचना प्रविधिको युग हुनाले त्यो हाइलाइट भएको छ। हिजो हामीले गरेका कुराहरू अब हाइलाइट पनि भएनन्, कति बेला रेकर्ड पनि भएनन्, अब फोटो खिचेर राख्ने पनि जमाना थिएन होइन, त्यो खालको मोबाइल एन्ड्रोइड मोबाइल बोक्ने चलन पनि थिएन। त्यसो हुँदाखेरि त्यो हिजो हामीले गरेकै कुरा नै हो, नयाँ कुरा गरेर त होइन, त्यो उहाँको शैली हो। तर आजको दिनमा उहाँहरूप्रति देखिएको क्रेजबाट तपाईँहरू प्रभावित भएर अब पार्टीको लाइट यस्तो बनाउनुपर्छ भनेर उहाँहरूप्रति देखेको क्रेजलाई हामी सम्मान गर्छौँ, उहाँले गरेको राम्रो कामलाई हामी सम्मानै गर्छौँ। तर सवाल के हो भन्दाखेरि उहाँहरूले मूलधारका दलहरूलाई सोसियल मिडिया प्रयोग गरेर विभिन्न खालका वार रुमहरू चलाएर ह्याकरहरू परिचालन गरेर हाम्रो चाहिँ सूचना प्रविधि ऐन र सोसियल मिडिया ऐन कमजोर भएको कुराको फाइदा लिएर हरेक मान्छेमाथि हरेक पार्टीमाथि जुन ढङ्गले प्रहार गरिरहनु भएको छ, यो प्रतिको चाहिँ आपत्ति हो। उहाँहरूको क्रेजको प्रति तपाईँहरूलाई उहाँहरूले गरिरहेको होइन, उहाँहरूको क्रेज त राम्रो कुरा त हामीले किन असहमत गर्नु पर्यो। अब सवाल के हो भन्दा भोलि मात्रै राम्रो हो कि व्यवहार पनि राम्रो भन्ने कुरा त भोलि जनताले भएको 6 महिनाभित्रमै यत्रो चौथो ठुलो दल बनेको, त्यसलाई त तपाईँहरूले कमसेकम एउटा पाठशाला मान्नु होइन। त्यो त बन्छ नि। आजको सूचना प्रविधिको युगमा थोरै मेहनत गरेर धेरै फल प्राप्त गर्न सकिन्छ होइन। जस्तो प्रचण्डले 240 मध्ये 120 सिट जित्नलाई 10 वर्ष युद्ध लड्नु पर्यो, धेरै ठुलो आतङ्क सिर्जना गर्नु पर्यो। आज रवि लामेछानेले 11-12 लाख भोट ल्याउनको लागि चाहिँ 5-6 महिनाको सोसियल मिडिया क्याम्पेन गरेर केही इन्टरनेसनल मिसनसँग तालमेल गरेर प्राप्त भयो होइन। जति सजिलै कुरा प्राप्त हुन्छ त्यति सजिलै जान्छ पनि फेरि। ओके, अब माओवादीको युद्ध अथवा मधेस आन्दोलनका प्रभावहरूलाई त उहाँले जोगाएर राख्न सक्नु भएन, 10 वर्ष त सक्यो होइन। त्यही भएर रविजीलाई टिकाउने कुरा पनि त्यतिकै जटिल छ, कठिन छ। सवाल के हो भन्दाखेरि उहाँहरूले चाहिँ जुन ढङ्गले जुन शैली अपनाउनु भएको छ सोसियल मिडियाको दुरुपयोग गरेर कानुन बन्ने हो भने त्यो त साइबर क्राइमै हो। त्यस्तो काम अनि फेरि तपाईँको पार्टी उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गरेर यो सरकारको भत्काउने च्याखेदाउ खेलिरहेको छ, त्यो त गलत कुरा हो। त्यो त उहाँले पनि गलत भन्नुभयो। हाम्रो अध्यक्षलाई भेट्नु संजोग के पर्यो भने, सुन्नु न, संजोग के पर्यो भने उहाँको अगाडि त म देखा परेन। उहाँले जतिखेर हाम्रो अध्यक्ष विरुद्ध आगो ओगलिरहनु भएको थियो, 2 दिन चाहिँ उहाँ राति 11 बजीसम्म कुरा हाम्रो अध्यक्षले भेटिरहनु भएको थियो बालकोटमा होइन। हामी पनि नजिकै थियौँ। अब किन उनको अगाडि अनुहार देखाउनु, अनुहार चाहिँ देखाइन। अनि त्यतिखेर उहाँ चाहिँ के भनेर बाहिर दिइरहनु भएको थियो भने उहाँसँग सम्बन्धित एउटा मिडियामा चाहिँ मलाई प्रधानमन्त्रीको अफर आयो। त्यो चाहिँ उहाँहरूद्वारा नियोजित समाचार हो। पछि थेर्न नसकेर सबैले उडाएपछि
उहाँलाई चाहिँ गाह्रो भयो होइन। अब हाई प्रोफाइलका अपराधीहरू भ्रष्टाचार सब मेरो कारणले समात्यो भनेर दिइरहनु भएको छ होइन। अब ट्रोल भन्छ विषय भनेपछि अब यो गफै लगाएर जुन जनमत प्रभावित गर्ने कुरा त तपाईँकै पनि आजको यो कार्यक्रमको कति धेरै भन्ने थाहा छैन मलाई। अन्तिममा अब मसँग निश्चित समय भएकोले सकिनु पनि लागेको छ। दुईवटा कुरा त पार्टी बैठकमै भएको उठेको। म कुनै ठाउँमा आबद्ध हुँदा तपाईँसँग गरेको एउटा अन्तर्वार्ता, त्यति बेला तपाईँले सङ्घीयताको समीक्षा गर्ने, रिभ्यू गर्ने, हिन्दू राष्ट्रको विषय पनि दुईवटा बोल्नु भएको थियो। त्यो चाहिँ संस्थागत रूपमा पार्टीको बैठकमै उठ्यो र पछाडि अध्यक्षले जवाफ दिँदा हिन्दू राज्य भन्दै नहिँड्नुहोस्, सङ्घीयताको विषय विरोध नगर्नुहोस् भनेर एक हिसाबले चेतावनीको भाषामा तपाईँहरूलाई मुक्त नहुने काम गर्न खोज्नुभयो भन्ने पनि सुनियो। यो कति सत्य हो? होइन, हिन्दू राज्य भने त हामी कहाँ उठ्या होइन, त्यो चाहिँ अलि नबोल्दै हिँड्नुहोस् भनेर आएको छ। पार्टी निकटको कुनै अनलाइन अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता होइन, हाम्रो एकदम न्यूनतम सैद्धान्तिक अवधारणा के हो भने कुनै राज्यको धर्म हुँदैन, धर्म निरपेक्षता। तर तपाईँहरूले त त्यहाँ यो सांस्कृतिक राष्ट्रवाद हो, यसलाई प्रवर्धन गर्नुपर्छ धर्मको विषय भनेर छिराइराख्नु भएको छ नि। धर्मको कुरा भनेर हामीले भनेनौँ, हाम्रो कला संस्कृति सम्पदालाई जोगाउने कुरा र त्यो माथिको हस्तक्षेपलाई रोक्नुपर्छ। त्यो भनेको चाहिँ हिन्दू राज्य बनाउनुपर्छ भनेको होइन। होला हाम्रो कतिपय कला संस्कृति सभ्यताहरू धर्म त्यसका स्रोतहरू हुन सक्छन् होइन। हामी कुनै शुभ कार्य गर्दा बत्ती बाल्छौँ नि त, कुनै कार्यक्रम उद्घाटन गर्दा बत्ती बाल्छौँ, माला लगाउँछौँ, पार्टी प्रवेश गर्दा टिका लगाउँछौँ, कसैले सम्मान गर्दा खादा लगाइदिन्छौँ। त्यो त होला नि त, हिन्दू धर्मबाट आयो होला होइन। कतिपयले चाहिँ इसाई धर्मबाट प्रभावित भएर आयो, केक काट्छौँ, मोमबत्ती निभाउँछौँ भनेपछि त्यो काहीँ न काहीँ धर्मबाट आएका होला नि। तर हाम्रो पूर्वीय सभ्यता संस्कृतिसँग हामीले चाहिँ सम्झौता गरेर त्यसको हस्तक्षेपलाई रोक्नुपर्छ भन्ने मान्यता हो होइन। हाम्रो अध्यक्षज्यूले भनेको कुरा के हो भने यी तपाईँले उठाउनु भएको कुरा चाहिँ गम्भीर छन्, तर आज यो संविधान संशोधन नगरिकन सम्बोधन नगर्ने विषय भएको हुनाले आज हाम्रो पार्टीको पोजिसन चाहिँ संविधान संशोधन गर्ने ठाउँमा पनि छैन र हामीले कसैसँग सहकार्य गरेर संविधान संशोधन गर्ने तहसम्मको सहकार्य गर्ने वातावरण अहिले बनिसकेका पनि स्थिति छैन। त्यसो हुँदाखेरि यो विषयवस्तु चाहिँ तपाईँले उठाउनु भएको कुरा ठिकै छ, तर यसलाई चाहिँ अहिले विषय बनाएर हामी छलफल गर्दैनौँ होइन। र यो विषय चाहिँ पार्टीका आधिकारिक विषयभन्दा बढी हाइलाइट हुने गरेर मिडियामा जानु हुँदैन। हजुर, त्यसो हुँदाखेरि यो विषय चाहिँ अब बाहिर बोल्दा तपाईँहरू हिन्दू राज्य र सङ्घीयताको विरोध गरेर हिँड्नुहुन्न, यो हो होइन। सङ्घीयतालाई रिभ्यू गरौँ, हाम्रो अध्यक्षले त नबोल्नुहोस् भन्नुभएको छ नि। नबोल्नुहोस् भन्नुभएको छैन, यो चाहिँ हाम्रो पार्टीको विषय होइन। अब केन्द्रीय कमिटीको बैठकमा यो विषय हाइलाइट हुँदाखेरि चाहिँ अरू विषयहरू छाया पर्छन्। नर्मली यो विषय त जनताको बहसको विषय भएको हुनाले बहस गर्दा ठिकै हुन्छ। एउटा परिवेशमा हामी पनि यो विषयमा छलफल गर्छौँ भन्ने छ। भनेको सङ्घीयताबाट ब्याक हुन सक्ने सङ्केत हो एमालेको? ठ्याक्कै ब्याक हुने त नभनौँ, सङ्घीयताबाट यो 14-15 वर्षमा जे हामीले चाहिँ कमजोरी गरेका छौँ त्यसलाई रिभ्यू पुनरावलोकन गरौँ भन्ने ठाउँमा चाहिँ धेरै जस्तो एमालेका साथीहरू छन् भन्ने लाग्छ। त्यो भनेको कस्तो हो? त्यो भनेको मैले अहिले पनि भने तपाईँलाई, स्थानीय तह सानो बनाउने होला, जिल्ला सञ्चालन समिति नबनाउने होला, प्रदेश तहको सरकार चाहिँ त्यही स्थानीय तहका प्रमुख उपप्रमुखबाट चाहिँ प्रदेश सभा बनाएर त्यहाँबाट एउटा सानो सरकार बनाएर त्यसले सङ्घ र स्थानीय तहको कामको समन्वय गर्ने, राष्ट्रिय गौरव योजनाहरूलाई समन्वय गर्ने, अन्तर प्रदेश अन्तर जिल्ला अथवा चाहिँ अन्तरपालिका तहका विकासको संयोजन गर्ने र स्थानीय तहलाई अधिकतम अधिकार दिने, त्यसमा एमाले पुग्छ, अधिकतम स्रोत साधन दिने, त्यसमा एमाले पुग्छ। यो हुनसक्छ। अहिले हामीसँग उठेको कुरा चाहिँ यस्तै कोणबाट उठिरहेको छ, भित्री रूपमा चलेको चाहिँ यही छ। हाम्रो जो धेरै साथीहरूमा यो कुरा चाहिँ पार्टीको केन्द्रीय बैठकमा चाहिँ हामीले यो एङ्गलबाट छ। धेरै साथीहरूको त्यो पार्टी अध्यक्ष कन्भिन्स हुन्छ यसमा। पार्टी अध्यक्षले के हुनु भने यी सबै तपाईँले उठाएको कुरा ठिकै छ, केन्द्रीय कमिटीको बैठकमा अरू विषय छाउने गरेर यसलाई हाइलाइट नगर्नुहोस्। र जब हामी संविधान संशोधन गर्ने तहमा राष्ट्रिय पार्टी बन्ने, राष्ट्रिय शक्ति बन्ने, बहुमत ल्याउने तहमा अथवा कुनै दलहरूसँग सहकारी गर्दा 2/3 हुने ठाउँमा पुग्ने स्थिति हुँदा यो छलफलको विषय स्वाभाविक ढङ्गले बनाउनु पर्ला। तर आजको परिवेश चाहिँ त्यो तहमा छैन, त्यसो हुनाले आज चाहिँ यो विषय बन्दैन भन्ने। चुनावको मुखमा हुनसक्छ, यो चुनावको मुखमा एजेन्डा चाहिँ हुनसक्छ। त्यो रणनीति अन्तर्गत अहिलेदेखि तयारी, त्यस्तो एजेन्डा हुन पनि सक्छ। हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि महेश बस्नेतज्यू धेरै धेरै धन्यवाद। हस् बुबाजी, एकदम मलाई पनि जुन अवसर दिनु लागि पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री नेकपा एमालेका नेता, उहाँ पूर्व सांसद महेश बस्नेत। उहाँसँग हामीले सरकार एमाले बीचको नोकझोकको विषय, सरकारकै भविष्यको विषय, एमाले केन्द्रीय कमिटीमा उठेका एजेन्डा र त्यसका विषयमा अध्यक्षले दिनुभएको निर्देशन र भावी राजनीति, यिनै विषयको सेरोफेरोमा रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते। The News Maker. It's an AP1 presentation.